दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एसडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। सत्तापक्ष र विपक्षी बीच केन्द्रसँगै प्राय सबै प्रदेशका सरकार फेरबदलको खिचातानी चलिरहेको छ। गण्डकी प्रदेशमा त सरकारले परिवर्तन नै भइसकेको छ भने अब अरू प्रदेशमा पनि सरकार परिवर्तनको खेल सुरु भइसकेको छ। पछिल्लो समयमा लुम्बिनी सरकारको परिवर्तनको चर्चा मुख्य विषय बन्न गएको छ। प्रदेश प्रमुख र विपक्षीहरू दलहरूको सम्बन्ध गत वैशाखदेखि नै चिसिएको हो। विपक्षी दलहरूले प्रदेश सभामा आफूहरूसँग बहुमत रहेको दावी गरिरहेका समयमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा पोखरेललाई नियुक्ति गरेको र मुख्यमन्त्रीकै कार्यालयमा पुगेर शपथ गराएपछि विपक्षी दलहरू चिडिएका हुन्। लुम्बिनी प्रदेशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रम र आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई विषय बनाएर आज हामी लुम्बिनी प्रदेश सांसद प्रमुख सचेतक नेपाली काङ्ग्रेसका नेता फखरुद्दिन खानसँग माउन्टेन संवादमा छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। केन्द्रमा केपी शर्मा ओलीको नेतृत्वमा सत्ता विस्थापित गरेसँगै नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका गठबन्धनले अब लुम्बिनी प्रदेशको सरकार परिवर्तन हुनुपर्छ भनिरहँदाखेरि यहाँहरू लुम्बिनी प्रदेशमा बसेर राजनीति गर्नुहुन्छ, किन आवश्यक ठान्नुभयो लुम्बिनी प्रदेश सरकारको परिवर्तन? अब सर्वप्रथम त हजुरले जुन प्रश्न गर्नुभयो, यहाँहरूले चाहिँ केन्द्रमा सत्ता परिवर्तन गर्नुभयो र अब प्रदेशमा किन परिवर्तन गर्ने भन्ने सन्दर्भमा भन्नुपर्दा यो नेपाली काङ्ग्रेसको रहरले सत्ता परिवर्तन भएको होइन। एउटा कुरा चाहिँ प्रश्न त्यसरी बुझ्नुपर्छ। यो के हो भन्दाखेरि नेकपाको आन्तरिक किचलो, जबकि म्यान्डेट त 5 वर्ष शासन गर्ने जनताले म्यान्डेट त नेपाल कम्युनिस्ट पार्टीलाई दिया हो। साबिकको नेकपा एमाले र माओवादी केन्द्र जोडिएर उहाँहरू संयुक्त रूपमा चुनावमा जानुभयो र चुनावमा गइसकेपछि उहाँहरूलाई 5 वर्ष सत्ताको साँचो र नेपाली काङ्ग्रेसलाई सरकारलाई खबरदारी गर्नका निमित्त प्रतिपक्षको बेन्च, यो चाहिँ जनताको म्यान्डेट यही हो। र जुन परिस्थिति र घटनाक्रमहरू सिर्जित हुँदै गए आजको अवस्थासम्म आउँदै गर्दाखेरि यो जुन अवस्था उत्पन्न भएको छ यसको जिम्मेवार नैतिक रूपमा सारा यसको जस अपजसको भागीदार तत्कालीन नेकपा हो भन्ने कुरा मैले प्रष्ट रूपमा राख्न चाहन्छु। यहाँहरू प्रदेश प्रमुखलाई परिवर्तन गरेर त्यस पछाडि आफ्नो सरकार स्थापित गराउनका लागि? होइन, प्रदेश प्रमुख हामीले परिवर्तन गर्ने होइन। यो त के हो भन्दाखेरि राजनीतिक नियुक्तिहरू जति पनि छन् त्यो के हुन्छ भन्दाखेरि लोकतान्त्रिक हामीले अभ्यासमा देखिराखेका छौँ। सरकार बनिसकेपछि सङ्घीय सरकार उसले आफूलाई सहज हुने गरी, जस्तो इक्जाम्पलको लागि मैले महान्यायाधिवक्ताको कुरो राखेँ। महान्यायाधिवक्ता के हो भन्दाखेरि सरकारको सहयोगी हुन् र त्यो सरकार बन्ने बित्तिकै उसले आफ्ना शासनहरू सञ्चालन गर्नका निमित्त, सहजताका निमित्त आफू अनुकूलका व्यक्तिहरूको नियुक्ति गर्नुहुन्छ। त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर प्रदेश प्रमुख परिवर्तन गर्छौँ भन्दा त्यो त्यसरी त्यसलाई लिदिन भएन। यो त के हो भन्दाखेरि प्रक्रिया हो। सरकारले आफूलाई सहज हुने पात्रहरू चाहिँ निश्चय पनि ल्याउँछ। तर यहाँहरूको आरोप त प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई सहयोग गर्नुभयो, अनुकूल रहेन भन्ने होइन। निश्चय पनि त्यो वैशाख 19 को घटनाक्रम सम्झिँदै गर्दाखेरि त्यति बेला चाहिँ प्रदेश प्रमुखबाट जुन किसिमले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ भएन। त्यो के हो भन्दाखेरि एउटा आमुख, एउटा कुनै पार्टीको कार्यकर्ता जसरी चाहिँ प्रदेश प्रमुखको प्रस्तुति, इभन के हो भन्दाखेरि पार्टीको त्यो लेटर पेडमै उहाँले मुख्यमन्त्री नियुक्ति गर्नुभएको कुरा पनि सञ्चार माध्यमहरूमा आएको कुरा चाहिँ छ भन्दाखेरि त्यो घटनाक्रम हेर्दाखेरि प्रदेश प्रमुख चाहिँ तटस्थ रूपमा, निष्पक्ष रूपमा के हो त्यसलाई छानबिन नगरिकन हठात रूपमा सत्ता र शक्तिको दबावमा उहाँले चाहिँ त्यो कदम त्यो दिन चाल्नु भएको हो। यहाँहरू प्रदेश प्रमुखले अनुकूल काम गर्नु भएन भन्नुहुन्छ, उहाँहरू सभामुखले अनुकूल काम गर्नु भएन भनेर त प्रदेशमा त पुरै तपाईँहरू झगडै गरेर जस्तो बस्नु भएको छ। त्यो झगडाको बीजारोपण चाहिँ वर्तमान सरकारले गरे हो, हामीले होइन। कतिको स्वाभाविक छ
अहिलेको मैले भनिसकेँ त, बिजारोपण त उहाँले गर्नुभएको त, अनि निवारण पनि उहाँले गर्नुपर्छ। अब लामो समयदेखि अल्पमतका बावजुद पनि सत्तामा रहेका मुख्यमन्त्री शङ्कर पोखरेलले विभिन्न बहानामा सत्ता लम्ब्याउँदै आएको हो भनेर यहाँहरू आरोप लगाइरहनु भएको छ। मुख्यमन्त्री पोखरेल अल्पमतमा रहेको र आफूहरू प्रष्ट बहुमतमा रहेको यहाँहरूको दाबी कसरी छ? उहाँको गठबन्धनमा जसपाबाट एकजना राज्य मन्त्री जो हुनुहुन्थ्यो सुमन शर्माज्यू, उहाँले असाढ 16 गते राजीनामा दिइसकेपछि सरकारले बहुमत गुमाएको कुरा त घाम झैँ छर्लङ्ग छ। र असाढ 31 गते बजेट निर्णयार्थ प्रस्तुत गर्दै गर्दा नेपालको संसदीय इतिहासमा प्रथम पटक सत्ता पक्षले नै सांसद छोडेर भागेको घटना पनि लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूले त्यो नजिर स्थापित गर्नुभएको छ। अनि संसदीय सर्वोच्चताको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, संविधानको कुरा गर्ने, अनि यसको प्रिन्सिपल के हो त, यसको बेस के हो त? यदि हामीले लोकतान्त्रिक व्यवस्था आत्मसात गर्छौँ भने शासन बहुमतको हुन्छ, प्रतिपक्ष अल्पमतको हुन्छ भन्ने कुरा त हामी सबैलाई यो त जगजाहिर कुरा हो। अनि त्यो थाहा हुँदाहुँदै पनि, म अल्पमतमा छु भन्ने कुरा थाहा हुँदाहुँदै पनि होइन मै रहन्छु, मै बसिरहन्छु, त्यो हट गर्नुहुन्छ भने त त्यो त अवैधानिक हो। एक्जाम्पलको लागि आज शेरबहादुरजी प्रधानमन्त्री नियुक्त हुनुभएको छ, त्यसमा अन्य गठबन्धन दलको समर्थनमा विश्वासको मत लिनुभयो। अब 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। अब यसको आशय के 1 वर्षमा अजम्बरी हुनुभयो भन्ने पनि होइन। भोलि गठबन्धन दलबाट कुनै आमुक पार्टीले समर्थन फिर्ता लिएको खण्डमा उहाँलाई फेरि विश्वासको मत लिनुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना हुन्छ। सेम त्यही कन्डिसन लुम्बिनी प्रदेशको छ। उहाँलाई जुन दलले समर्थन गरेका थियो त्यही दलकै एकजना सदस्य उहाँले राजीनामा दिइसकेपछि त प्रष्ट अल्पमतमा देखिसक्नु भएको छ। त्यो हामीले भनिराखेको कुरा चाहिँ त्यो गलत कुरा भनेको छैन हो। त्यो अस्ति उहाँहरू त्यो सदन छोडेर भाग्नुभयो, त्यसले पनि पुष्टि गर्छ। र अहिले सङ्ख्या हेड काउन्ट गर्नुहोस् न, हेड काउन्ट गरेपछि त दुधका दुध पानीका पानी हुन्छ त। हामीले आरोप लगाएको होइन, हामीले जे सत्य हो त्यो स्थापित गर्न खोज्या हो। मुख्यमन्त्री पोखरेल त दाबी गर्दै हुनुहुन्छ कि आफूसँग चाहिँ हेड काउन्ट गर्दा पनि सङ्ख्या आफूसँग बढिरहेको दाबी गरिरहनु भएको छ। आज उहाँको हेड काउन्ट गर्नुहोस् न, आज कायम रहेको सदस्य सङ्ख्या 83 मा उहाँसँग रहेको 41, अनि बहुमत कसरी भयो त? बहुमतलाई त 42 चाहियो त। र उहाँले हठात चाहिँ संसद अन्त्य गरेर असाढ 31 गते अध्यादेशको बाटोबाट बजेट ल्याउनु भएको छ। ठिक छ, प्रदेश प्रमुख नफेरिएला, तर 10 दिन, 15 दिन, 1 महिना, 2 महिना, 6 महिनाभित्र पार्लियामेन्ट बस्नुपर्छ। पार्लियामेन्ट बसेपछि अध्यादेशबाट गरेका जतिवटा अध्यादेशहरू छन् ती त फेरि संसदमा टेबल गर्नुपर्छ त। तपाईँ कति भाग्ने के? एउटा चिरपरिचित राष्ट्रिय राजनीतिमा एउटा चाहिँ स्थापित नाम हो शङ्कर पोखरेल। अब उहाँले चाहिँ त्यो आफ्नो हाइट चाहिँ आफै घटाइराख्नु भएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, जेसपा, राष्ट्रिय जनमोर्चा सहितका दलहरूले लुम्बिनी प्रदेश प्रमुख धर्मानन्द यादवको भूमिका निष्पक्ष हुन नसकेको यहाँहरूको अभिव्यक्ति आइरहँदा संविधानको मर्मअनुसार काम गर्न नसकेको भन्दै हुनुहुन्छ। यहाँहरू विकल्पको खोजीका लागि यहाँहरूले आफ्नो तर्फबाट दिने दबाब भरपूर दिइ नै सक्नु भएको छ। अहिलेको यो परिस्थितिमा कोरोना महामारी, त्यसमाथि बाढी, पहिरो, यो सबै हेर्दा त केही समय सरकारलाई स्थायित्व दिएर अनुकूल भए पछाडि, सहज भए पछाडि काम गर्दा भइहाल्यो नि? होइन, यहाँले भन्नुभयो जस्तो बाढी, पहिरो, कोरोना, त्यसप्रति हामी जिम्मेदार छौँ। यो अभियानमा हामीले सरकारलाई उसको वैधानिकतामाथि प्रश्न चिन्ह उठाउँदै गर्दा, क्वेसन मार्क गर्दै गर्दा प्यारलली हामीले के पनि भनेका छौँ भने जनजीविकासँग जोडिएका, कोभिड महामारीसँग जोडिएका, मनसुनजन्य प्रभावबाट चाहिँ छतविचत भएका यी कुराहरूमा चाहिँ हामी सरकारलाई चाहिँ साथ दिइराखेकै छौँ। यसको पछाडि त प्रदेश प्रमुख परिवर्तन गरेर पछि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर मुख्यमन्त्रीलाई नै हटाउने डिजाइन हो नि त? होइन, यो त्यो अलग पाटो हो।
त्यो महामारी जनजीविकासँग जोडिएका विषयवस्तु अलग पाटो हो र राजनीति चाहिँ अलग पाटो हो। र निश्चय पनि मैले अघि नै तपाईँलाई भनिसकेको छु, तपाईँको क्वेसनको मैले एन्सर दिइसकेको छु। उहाँ अल्पमतमा हुनुहुन्छ, प्रष्ट घामझै छर्लङ्ग छ र उहाँले राजीनामा दिएर उहाँ चाहिँ विधिसम्मत प्रक्रियाबाट विश्वासको मत लिएर उहाँले अब चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। अहिले मुख्यमन्त्री बनिरहँदा चाहिँ विधि र प्रक्रियाबाट छैन भन्ने यहाँहरूको ठम्याइ हो? मैले अघि भनिसकेको छु, सदस्य सङ्ख्या 83 आज हाल कायम रहेको 83 मा 41 कसरी बहुमत हुन्छ त? यो त अल्पमत भन्ने कुरा त प्रष्ट छ त। त्यो पुष्टि गरौँ न, उहाँहरूले प्रष्ट छ, त्यसमा कुनै चाहिँ दायाँ बायाँ केही लपनछपन छैन। अध्यादेश मार्फत बजेट ल्याइरहँदाखेरि बजेटको कार्यान्वयन पाटो कतिको सशक्त देख्नुहुन्छ? त्यो त गाह्रो छ। हामीले मन्त्रालयगत रूपमा सचिवजीलाई पनि भनिसकेका छौँ, तपाईँले नियमित प्रशासनिक आवश्यकता बाहेकको दूरगामी असर पर्ने गरी त्यो बजेटलाई चलायमान नगरिदिनु होला। राजनीतिक कार्यक्रमहरू क्रमागत रहेका आवश्यक कार्यक्रमहरू एज इट इजमै रहन्छन्। राजनीतिक रूपमा जुन कार्यक्रमहरू समावेश गरिएको छ बजेटमा, ती निश्चय पनि हामी परिमार्जन गर्छौँ। प्रदेश प्रमुख र मुख्यमन्त्री मिलेर केही समय यता असंवैधानिक कामहरू गरेको भन्ने यहाँहरूको आरोपलाई पुष्टि गर्ने आधारहरू के? अब एउटा कुरा चाहिँ मन्त्रालय मन्त्री परिवर्तन गर्नु होइन, प्रदेश प्रमुख परिवर्तन गर्नु आफ्नो त्यो पाटोमा छ। सरकारको क्षेत्राधिकारभित्र पनि नियमित काम कर्तव्य हो, मन्त्री परिषद विस्तार गर्नु लगायतका। अब वैशाख 19कै घटनासँग म जोड्न चाहन्छु। वैशाख 19 को दिन के भयो भने कुनै पनि बेला प्रदेश प्रमुखबाट नयाँ सरकार बनाउनका निमित्त पहिला कुरा त केही समयावधि दिन्छ, 2 घण्टा 4 घण्टालाई मुख्यमन्त्रीजीले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि नयाँ सरकार गठनका निमित्त पहिलो कुरा त प्रदेश प्रमुखबाट समय आह्वान भएन र मुख्यमन्त्रीले जुन दाबी गर्नुभयो, जुन सदस्य सङ्ख्या लिएर दाबी गर्नुभयो, त्यसमा कृत्य हस्ताक्षर, त्यो सभासदहरूको कृत्य हस्ताक्षर छ। हामी गठबन्धन दलका नेताहरू मुख्यमन्त्री प्रदेश प्रमुखलाई भेटेरै यो अवस्था छ र उहाँ यो सभासदज्यूको नाम चाहिँ यसरी आउन सक्छ भनेर हामीले निवेदन दर्ता गराएर आउँदाखेरि पनि मैले विधिसम्मत ढङ्गले छानबिन गरेर उचित निर्णय, कानुनी परामर्श लिएर उचित निर्णय गर्छु भनेर हामीलाई आश्वासन दिनुभयो। तर के भयो भने साँझ ढल्किँदै गर्दा हामी सोध्न गयौँ, म परामर्शमै छु भनेर भन्नुभयो। अनि दिन ढल्किँदै जाँदा उहाँ चाहिँ एउटा पार्टीको कार्यकर्ता जसरी त्यो प्रदेश प्रमुखको गरिमा नै खसाल्ने गरी, त्यसको साख गिर्ने गरी आफ्नो कार्यालयबाट निस्केर अब त्यो मुख्यमन्त्रीको निवासमा जानुभयो कि मुख्यमन्त्री कार्यालयमा जानुभयो कि त्यो कुरा त उहाँलाई सोध्नुहोस्। किनभने जुन एउटा सामान्य मान्यता छ, शपथ ग्रहण कार्यक्रममा विपक्षी दलको नेता हुन्छन्, सभासदहरू हुन्छन्, संवैधानिक अङ्गका प्रमुखहरू हुन्छन्, ती कहीँ कतै कोही पनि देखिएन। अब त्यो बोर्ड त पछाडि त जे पनि लाउन सकियो नि, यहीँ तपाईँको मुख्यमन्त्री कार्यालय भनेर बोर्ड लगाइदियो भने त यही कार्यालय देखिन्छ, पछाडि अगाडिबाट क्यामेराले फोकस गर्दा त। त्यही भएर त्यो होटेलमा शपथ भयो कि निवासमा शपथ भयो कि रेस्टुरेन्टमा शपथ भयो कि, त्यो चाहिँ उहाँहरूसँग सोध्नु होला। यो चाहिँ प्रदेश प्रमुखको असंवैधानिक, सबभन्दा ठुलो असंवैधानिक कदम यो। हामीले सुसूचित गराउँदा पनि हामीसँगको जवाफमा मैले यथेष्ट कानुनी परामर्श लिएर मात्रै कदम चाल्छु भन्नुभयो र गएर एउटा चाहिँ आफ्नो निवास छोडेर बाहिर गएर जुन हिसाबले उहाँले शपथ गराउनु भयो त्यो अमर्यादित थियो। एउटा मुद्दालाई लिएर बाँकी सबै काम छायामा पर्यो भन्ने लाग्दैन? यो होइन, यो त सबभन्दा ठुलो मुद्दा हो। यो सानो मुद्दा भन्नुहुन्छ हजुरले? सरकारसँग वैधानिकता नहुँदै पनि प्रदेश प्रमुखबाट जुन हिसाबले नियुक्ति गरियो, हाम्रो रिजर्भेसन त त्यही छ त। अब त्यसो हो भने अबको लुम्बिनी प्रदेशको सरकारको बाटो के? अबको लुम्बिनी सरकारको, वर्तमान सरकारको बाटो के हो भने उहाँले राजीनामा दिनुको विकल्प चाहिँ छैन। किनभने शासन मैले अघि भनिसकेँ, शासन बहुमतले गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो र उहाँहरू अहिले अल्पमतमा हुनुहुन्छ।
जनताले जनमत दिएको, देशभरिकै जनमत दिएको तपाईँको पार्टीलाई प्रतिपक्षमा बसेर खबरदारी गर्नको लागि एकदमै यो समयमा संसद टाउका गण्नेका कारणले गर्दा अल्पमत र बहुमतमा छ। तपाईँको पार्टीले बहुमत प्राप्त गरेको होइन, जनमत प्रतिपक्षका लागि हो। त्यसो हुँदाखेरि कहिलेकाहीँ रियलाइज गर्ने कुरा पनि त रहन्छ होला। हामी 3.5 वर्षको अवधिसम्म प्रतिपक्षमै थियौँ र भूमिका जुन हिसाबले प्रतिपक्षको निर्वाह गर्नुपर्ने हो सशक्त रूपमा सरकारलाई उसको कामको आधारमा समर्थन र विरोध गर्दै आइरहेका थियौँ। तर यो जुन घटनाक्रमहरू घटे, मैले अघि पनि यहाँलाई भनिसकेको छु, यो बिचका जुन घटनाक्रमहरू घटे त्यो के हो भन्दाखेरि आफ्नो पार्टीको आन्तरिक विवाद र किचलोले गर्दा देशलाई सधैँ निर्वाचनमा धकेल्ने, जनतामाथि ऋणको बोझ थाप्ने संविधानले के परिकल्पना गर्यो त? अब चाहिँ पार्लियामेन्ट कम्तीमा पनि आफ्नो अवधि पूरा गर्ने किसिमको अहिले चाहिँ 72 सालको संविधान जुन बनाएको छ, आज पनि त्यो कानुन सर्वोच्चले अस्ति भर्खरै त्यसको व्याख्या गर्यो। र त्यो के हो भन्दाखेरि 2-2 वर्षमा 3-3 वर्षमा मलाई हजुर मन पर्नु भएन, मेरो पार्टीमा आन्तरिक विवाद भयो भनेपछि 3 करोड नेपालीलाई मैले त्यसको चाहिँ त्यो बोझ, भारीको बोझ बोकाउने, ऋणको भारीको बोझ बोकाउने। एउटा निर्वाचन गर्न 35 देखि 40 अर्ब रुपियाँ लाग्छ। त्यो पैसा भनेको भोलि चाहिँ देशकै विकासमा खर्च हुने पैसा हो। अनि त्यो यो प्रवृत्ति भइराख्यो भने त भोलि देश कहाँ जान्छ? र हामीले यति सङ्क्रमण भोग्यौँ, सङ्क्रमण भोग्दै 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 आजको अवस्थासम्म आउँदै गर्दा अब एकात्मक व्यवस्था सकियो, अब द्वन्द्व सकियो, राजनीतिक मुद्दाहरू व्यवस्थापनको तर्फ छ भनेपछि अब नेपालले समात्ने बाटो के हो भन्दाखेरि समृद्धि, आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास जुन हाम्रो 72 सालको संविधानले परिकल्पना गरेका छ। र यो गर्नका निमित्त जुन राजनीतिक दलहरूबाट एउटा चाहिँ संघीयताप्रतिको इमान्दारिता, कमिटमेन्ट, प्रतिबद्धता त्यो गरेर अगाडि बढ्नुपर्नेमा अब आन्तरिक किचलोले गर्दाखेरि सिङ्गो 3 करोड नेपालीलाई जुन दुःख दिने प्रवृत्ति थियो, त्यसको उपजको रूपमा यो नेपाली कांग्रेसको अहिले नेतृत्व स्थापित हुने चाहिँ यो चाहिँ प्रक्रिया भएर यसरी यहाँसम्म आइपुगेको त्यो हामीले त्यसरी बुझेका छौँ। र हो पनि, सत्य पनि यही हो। सबैको अपेक्षा थियो कि लुम्बिनी प्रदेशहरू मध्येबाट उत्कृष्ट प्रदेश बन्नेछ, विकासको सबभन्दा बढी मूल लुम्बिनी प्रदेशमा फुट्नेछ भन्ने सबैको अपेक्षा थियो। तर नतिजा अहिले प्रष्ट छ। यसको दोषीको जनता होइन, जनतालाई त दोष लाउन मिल्दैन त। भोट त उनीहरूले हाले नि। अब यस्तो छ, विकासको सन्दर्भमा यहाँले भन्नुभयो जसरी 72 सालको जुन संविधान जारी भयो र 74 सालको त्यो संविधान कार्यान्वयन गर्नका निमित्त त्यसमा भएअनुसारको व्यवस्थालाई आत्मसात गर्दै 74 सालमा जुन 3 तहको निर्वाचन भयो र त्यसले के भयो भन्दाखेरि अब संघीयतालाई संस्थागत गर्दै अगाडि लैजाने, यसको स्थायित्व, यसको दिगोपन, प्रदेशको समृद्धिलाई आत्मसात गरेर प्रतिपक्ष होस् सत्तापक्ष होस् यसलाई अगाडि बढाउने चाहिँ काम, कर्तव्य, दायित्व, जिम्मेवारी हाम्रो काँधमा छ। हामी तर्किन पाउँदैनौँ, सरकारलाई मात्रै दोष लाएर हामी उम्किन पाउँदैनौँ। मैले यो पनि भन्छु। आफू भागीदार हो भन्ने कुरा स्वीकार्नुहुन्छ? होइन, पार्लियामेन्टमा भएपछि त, लुम्बिनी प्रदेशको पार्लियामेन्टमा भएपछि त त्यहाँका राम्रा कामहरूको जस, नराम्रा कामहरूको अब्जस पनि लिनुपर्छ। तर के हो भन्दाखेरि यो बिचको अवधिको हामीमाथि लान्छना पनि लायो, प्रतिपक्ष छैन, सरकारले मन परी गर्दा पनि प्रतिपक्ष मौन बस्यो भन्ने किसिमका आरोप हामीमाथि लागे। तर त्यो कस्तो अवस्था थियो भने संघीयता चाहिँ शून्य बिन्दुबाट प्रारम्भ हुँदै थियो। हामीले त्यो प्रदेश सभामा शपथ खाँदै गर्दाको अवस्था सम्झिने हो भने र आजको अवस्था सम्झिने हो भने हामी संस्थागत रूपमा, क्रमगत रूपमा विकसित हुँदै गइराखेछौँ भन्ने अनुभूति हुन्छ। यद्यपि जनताले त अपेक्षा राख्ने हो, प्रदेश आयो, संघीयता आयो, अब चाहिँ हार्ड एन्ड फास्ट डेलिभरी चाहिँ हार्ड एन्ड फास्ट हुनुपर्छ भन्ने किसिमको आम मतदाताको
जनअपेक्षा हो र त्यो सर्भिस डेलिभरीमा चाहिँ प्रदेश सरकार चुक्यो, यो हामी भन्छौँ। त्यसो र म आउँदैछु म हजुरको क्वेसनमा आउँदैछु। सर्भिस डेलिभरीमा प्रदेश सरकार चुक्यो र किन चुक्यो अब त्यो पनि सुन्नुहोस्। साझा अधिकारका सूचीहरू जो कानुन बनेर सङ्घले डिलिभर गर्नुपर्ने हो, ती अझै पनि 170-75 वटा कानुनहरू यस्ता छन् कि ती साझा अधिकारका सूचीहरूभित्र पर्छन् र त्यो केन्द्रमा नबन्दाखेरि प्रदेशले आफ्नो कानुन बनाउन सकेन। त्यसमा वनका कुरा छन्, शिक्षाका कुरा छन्, जलस्रोतका कुरा छन्, निजामती प्रदेश निजामती कर्मचारीका कुरा छन्, प्रहरी विधेयकका कुरा छन्। मैले एक्जाम्पल दिएको हजुरलाई। अनि के भयो भन्दाखेरि प्रदेश सरकारको डेलिभरीमा समस्या आयो र हामीले यो सन्दर्भमा प्रतिपक्षको नाताले हामीले लुम्बिनी प्रदेश सरकारलाई बारम्बार यी कुरामा भनिराखेका छौँ। यसको दिगोपन, यसको स्थायित्व, आफ्नो अधिकार संविधानमा व्यवस्था भए अनुसारको सङ्गठन संरचना लगायतका कुरामा तपाईँले केन्द्र सरकारसँग, प्रधानमन्त्रीज्यूसँग माग गर्नुहोस्, लड्नुहोस्। हामी कहाँ 10 वटा औँला कहाँ छाप लाउनु पर्ने हो, हामी सबै तपाईँसँग छौँ यो अभियानमा। गर्दाखेरि मुख्यमन्त्रीज्यूले आफै पनि औपचारिक रूपमा शासन पायौँ तर आसन पाएनौँ, आसन पायौँ तर शासन पाएनौँ भन्ने किसिमको अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। भनेपछि केन्द्रको मानसिकता के रह्यो भने पावर जुन डिसेन्ट्रलाइज गर्नुपर्ने हो, जस्तो हामीले शिक्षाको कुरा गरौँ, संहिता किन आयो त? संहिताको मर्म के हो? सिंहदरबार आज जानुस् न, तपाईँलाई कुनै सूचना, कुनै जानकारी, कुनै चिठी पत्र कुनै मन्त्रालयबाट लिनु छ भने तपाईँले यदि भित्र कसैलाई चिन्नु भएको छैन, कोही आफन्त हुनुहुन्न, पहुँच छैन भने तपाईँको प्रवेश नै त्यहाँ वर्जित छ। यदि टफ छ, ठिक छ, कुनै बेला द्वन्द्व थियो, कुनै बेला समस्या थियो, तर आफ्नै देशको नागरिक अब राज्यको देशकै मुख्य प्रशासनिक केन्द्रमा एउटा मन्त्रालयसम्म जान नपाउनु, त्यो भनेको यी यावत कुराहरूले गर्दाखेरि प्रदेशको यदि कम्पेरिजन गर्ने हो भने त्यहाँ त सरल पहुँच भयो नि त। 12वटा प्रदेशका 12वटा जिल्लाका नागरिकहरूको कुनै पनि मन्त्रालयमा सरल पहुँच र प्रवेश भयो। र शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, पूर्वाधारको कुरा गरौँ, उद्योग कल कारखानाका कुरा गरौँ, अब केन्द्रको आँखा त पुग्दैन त, हिजो पुगेन त। अल्पसङ्ख्यक, जनजाति, मधेसी, मुस्लिम को समानुपातिक समावेशी प्रतिनिधित्व नभएर पनि यो चाहिँ संहिता आएको हो। र अहिले प्रदेशको सन्दर्भमा भन्नुपर्दा सबै समावेशी छ र जनताको सरल र सहज पहुँच भएको छ। र अघि मैले भने जस्तो यी यावत सेक्टरहरूमा भोलि अधिकार सम्पन्न हुने बित्तिकै त काठमाडौँ धाउने प्रवृत्तिको अन्त्य हुन्छ। केही समय देशका केन्द्रीय नेताहरू संविधान बनाउनै लागे, केही वर्ष बिते, दशकौँ वर्ष बित्यो। त्यस पछाडि विकेन्द्रीकरणको सिद्धान्त अनुसार संहिता सुरु भयो देशमा, लोकतान्त्रिक गणतन्त्र सहितको। आजको दिनमा तपाईँसँग यहाँ कुरा गरिरहँदा अझ तपाईँ भनिरहनु भएको छ 170-75 वटा कानुनहरू बन्नै बाँकी छन्। यहाँहरूकै कार्यकाल पनि सकिने बेला भइसक्यो, अब धेरै लामो समय छैन। जनतामाझ जनताको व्यथा बुझ्ने गरी कहिले पुग्न सकिन्छ? त्यही त मैले अघि यहाँलाई भनिसकेको छु त। त्यो के भयो भन्दाखेरि खालि एउटा 2 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले बारम्बार सङ्घीय सरकारसँग मलाई प्रहरीको यो विधेयक देऊ, मलाई यो विधेयक देऊ, मलाई चाहिँ यो कानुन देऊ भनेर बारम्बार गजगचाइराख्नु भएको थियो। तर अन्य प्रदेशका मुख्यमन्त्रीहरू जो एउटै दलबाट निर्वाचित हुनुभएको थियो, उहाँहरूले चाहिँ त्यसरी भन्न सक्नु भएन। त्यसैले जुन कानुनहरू चाहिनुपर्ने हो, बन्नुपर्ने हो प्रदेशमा, त्यसले चाहिँ गति राखा लिन सकेन। लोकसेवा आयोग बनेको हाम्रो चाहिँ 2 वर्ष भइसक्यो।
लोकसेवा आयोगले अहिले आफ्नो चाहिँ कर्मचारी भर्ना गर्नका निमित्त चाहिँ सूचनाहरू निकाल्न सकिराखेको छैन। त्यो बाजिए छ। त्यसलाई चाहिने ऐनहरू कानुनहरू सङ्घीय सरकारले नबनाइदिँदा प्रदेश प्रहरीको कुरा गरौँ, सङ्घीयता आइसकेपछि 74 सालपछिको निर्वाचनपछि मलाई लाग्छ 2 या 3 पटक सङ्घीय सरकारबाट प्रहरी भर्ना आह्वानको चाहिँ सूचना जारी भयो। अब किन केन्द्रले प्रहरी भर्ना गर्न पर्यो? प्रदेश प्रहरीको परिकल्पना त संविधानले नै गरिएको छ त। टेन्टेटिभ 10,000 प्रहरी चाहिँ लुम्बिनी प्रदेशले आफ्नो राख्न पाउँछ। अनि सबै तपाईँले भर्ती गरेर अब तपाईँ लुम्बिनी प्रदेशमा जानुहोस् भने भन्नु पाउँछ त? त्यो अधिकार र हिजो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको हो त, यो त एउटा केन्द्रीय सरकारको एउटा इकाइ हो भनेर भन्नुभएको छ। प्रदेशलाई त्यसरी नबुझिदिनुहोस्, यो इकाइ होइन, यो आफैमा एउटा चाहिँ नेपाल अखण्ड नेपालको एउटा चाहिँ स्वायत्त राज्यको रूपमा रहेको छ। उसलाई आफ्नो निर्णय गर्ने, संविधानमा व्याख्या भएअनुसार आफ्नो निर्णय गर्ने, आफ्नो हिसाबले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्ने अधिकार छ। संहिताको कुरा जुन गर्नुभयो नि, अब राजनीतिक रूपमा त स्थापित भयो, तर प्रशासनिक संहिता र अब जनतासँग प्रत्यक्ष जोडिएको भनेको आर्थिक संहिता। अहिले त्यो विषय हो मूल विषय। राजनीतिक रूपले त हामीले स्थापित गरिसक्यौँ, अब त्यसमा कुनै बहस कुनै डिबेट छैन। तर मुख्यतः सर्भिस डेलिभरीको लागि त प्रशासनिक संहिता चाहियो त। नेता तपाईँहरू, दबाब दिने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ, प्रदेश सांसदमा तपाईँहरू हुनुहुन्छ, केन्द्रमा तपाईँकै नेताहरू छन्, उहाँ एमालेका नेता छन्, काङ्ग्रेसका नेताका छन्। काङ्ग्रेसका नेता कार्यकर्तालाई मात्र संहिता चाहिएको त होइन, सबैलाई चाहिएको हो। हिजोको दिनमा पनि एमालेका वा कम्युनिस्ट नेताहरू नेतृत्वमा भइरहँदा पनि त्यहाँ पनि त छन्, जनमत राम्रैसँग पाएका छन्। भन्दाखेरि काम नगरेको चाहिँ कसले, सङ्घले या केन्द्रले? मैले यसको एन्सर अघि हजुरलाई दिइसकेको छु। यो सबभन्दा ठुलो कमी कमजोरी यो सङ्घबाट भयो। अझै पनि मानसिकता के छ भन्दाखेरि, अस्ति देख्नु भएन एमाले नेता महेश बस्नेतज्यूको सङ्घीयता र धर्मनिरपेक्षताको सन्दर्भमा बहस गर्नुपर्ने समय आयो भनेर उहाँले भन्नुभयो। र भोलिपल्ट फेरि के भन्नुभयो भने, यो चाहिँ तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँको भर्सन हो भनेर भन्नुभयो त। भनेपछि यत्रो चाहिँ तपाईँको यो संहिता सहितको संविधान जारी गर्नका निमित्त जुन 2-2वटा चुनाव भयो, 70 अर्ब रुपियाँ जुन खर्च भयो, त्यो किन पानीमा फाल्न परेको थियो त? यहाँहरूको कानमा एउटा कुरा आइपुग्छ कि आइपुग्दैन कि आजभोलि संहितामाथि नै प्रश्न चिन्ह खडा भएको छ? होइन, यो यस्तो छ, मैले अघि हजुरलाई भनिसकेँ नि, सर्भिस डेलिभरीमा मान्छे अझै पनि फाइल बोकेर काठमाडौँ विभाग र चाहिँ मन्त्रालय धाउनुपर्ने अवस्था जबसम्म अन्त्य हुँदैन तबसम्म चाहिँ संहिताप्रतिको पोजिटिभ मनोविज्ञान स्थापित हुँदैन। सरकार संहिता सम्बन्धमा आफै सकारात्मक छैन भन्ने कुरा स्वीकार्न सकिन्छ? होइन, यो गलत हो। मैले भनिसकेँ, अधिकार सम्पन्न होस्, लुम्बिनी प्रदेशको मान्छेलाई कुनै उद्योग दर्ता गर्नका निमित्त, शिक्षा सम्बन्धी कुनै काम गर्नका निमित्त, पूर्वाधारका निमित्त तपाईँको फाइल बोकेर यहीँ काठमाडौँ राजधानी आउनुपर्छ भने त्यो संहितामाथि त प्रश्न चिन्ह त उनले उठाउँछ त, किन आएको होला भन्ने। त्यही भएर ती अधिकारहरू प्रत्यायोजित भएर प्रदेश आफैमा अधिकार सम्पन्न हुने बित्तिकै यो प्रवृत्तिको अन्त्य हुन्छ। र अर्को कुरो, एउटा जुन मनोविज्ञान भन्नुभयो, सुशासनले गर्दाखेरि अहिले अलिकति चाहिँ टीका टिप्पणी उठ्ने गरेको छ। अहिले मूल कुरा चाहिँ सुशासन। जुन पनि सरकार अब बनोस्, उसले पहिलो आफ्नो प्राथमिकता र आफ्नो मेजर एक्टिभिटिजमा सुशासन कायम गर्छु, भ्रष्टाचार चाहिँ निवारण गर्छु भनेर चाहिँ अर्जुन दृष्टिले काम गर्नुपर्छ। सारा कुरा चाहिँ ठाउँमा आउँछ। केन्द्रीय सरकार नै गठबन्धन जोड घटाउमा लागेका कारणले गर्दा सङ्घीय सरकारका मुद्दाहरू, विषयहरू प्राथमिकतामा नपर्दाखेरि यो अवस्था सिर्जना भएको हो? होइन, जोड घटाउ त तपाईँको अब गठबन्धन, अब 4-5वटा गठबन्धन दलको सरकार बनेपछि त जोड घटाउ त निश्चय पनि हुने नै भयो।
र एउटा कोलिसन गभर्मेन्टको एउटा चाहिँ स्ट्यान्डर्ड हुन्छ, एउटा चाहिँ तपाईँको समझदारी गर्नुपर्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ अब केही दिनमा अब यो अन्त्य भएर अब चाहिँ एउटा गतिमा एउटा लयमा चाहिँ सरकार बढ्छ र यसले चाहिँ प्रदेशहरूलाई पनि एउटा ऊर्जा थप्छ भन्ने हामीलाई लागेको छ। लुम्बिनी प्रदेशबाट 77 असोज 20 गते प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा सार्ने तोकिएको त्यो डेट यहाँहरूलाई त ताजै छ, सम्झना नै छ। सत्तामा क्रमशः कमजोर भइरहेका मुख्यमन्त्री शङ्कर पोखरेललाई आफूले घोषणा भइसकेको राजधानी नसार्दाको एउटा दबाब दाङका जनताले पनि उत्तिकै प्रदान गरेका छन्। अहिलेको समयमा दाङको देउखुरीमा प्रदेशको राजधानी सार्ने सम्बन्धमा यहाँहरूको आधिकारिक धारणा के हो? यो बारेमा अब मैले प्रष्ट रूपमा भनिसकेको छु र हाम्रो संसदीय दलको धारणा पनि मैले राखिसकेको छु। यसमा के हो भने विधि र प्रक्रियाबाट राजधानीको नामाकरण र ठाउँ त्यो टुङ्गियो। यसमा कुनै अब चाहिँ राजनीतिक प्रश्न छैन र संवैधानिक रूपमा कानुनी रूपमा एकपटक घोषणा भइसकेपछि अब त्यो दायाँ बायाँ अन्त्य हुँदैन, त्यो एज इट इजमै यथावत ठाउँमै रहन्छ। यदि गर्नु पर्यो भने नि संवैधानिक प्रोसेस छ, अब छैन, अब हुँदैन। अब लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी भयो र जुन मन्त्रालयहरू सार्ने सन्दर्भमा यसमा हामी प्रष्ट छौँ। चालु खर्च जुन नागरिकले करको माध्यमबाट सरकारलाई बुझाएका छन् त्यसमा चाहिँ तपाईँले कन्ट्रोल गर्नुहोस्। अब चाहिँ स्थायी संरचना बनिसकेपछि मात्रै लैजानुहोस् न भनेर हामीले बारम्बार लिखित रूपमा दबाब पनि दिइसकेका छौँ। अस्थायीदेखि अस्थायीमा नलैजानुहोस् र मुख्यमन्त्रीज्यूबाट वचनबद्धता पनि लुम्बिनी प्रदेशको पार्लियामेन्टमा उभिएर रेकर्डेड छ। उभिएर उहाँले के भन्नुभएको छ भने स्थायी संरचना बनिसकेपछि मात्रै यहाँका सङ्गठनहरू जाने हुन् भनेर उहाँले आफ्नो कमिटमेन्ट जुन गर्नुभएको थियो त्यसको विपरीत अहिले चाहिँ हतार छ। उहाँलाई किन हतार गर्न पर्यो? डिपिआर हुँदैछ, एउटा व्यवस्थित सहरको परिकल्पना गर्नुभएको छ, वर्तमान सरकारले गरेका छ। त्यसका डिपिआरहरू हुँदैछन्, नदीको किनारमा एउटा चाहिँ सभ्य सहरको परिकल्पना गरेर त्यो अगाडि कार्यक्रमहरू बढ्दैछ भनेपछि फेरि अब चालु खर्चलाई बढाउने गरी जुन सार्ने कुरा छ त्यसमा हाम्रो विरोध र विमति छ। हामीले कर्मचारीलाई पनि भनेका छौँ। अब उहाँहरूले के भन्नुहुन्छ, राजनीतिक रूपमा हामीलाई ठुलो दबाब छ। यहाँहरूले के देखाउँदै हुनुहुन्छ भने अहिलेको समयमा कर्मचारीहरू आफै आन्दोलित बनेको अवस्था छ लुम्बिनी प्रदेशमा कि यो समयमा अस्थायीबाट अस्थायीमा नसार्नुहोस्, यो बिरालाले बच्चा सारेको जस्तो भयो, यसलाई चाहिँ स्थायी संरचनामा लिएर जाउँ भनेर मुख्यमन्त्री आफ्नो दबाबमा हुनुहुन्छ। कार्यकाल कति लामो छ त्यो उहाँलाई नै थाहा छैन। तपाईँहरू त्यो प्रदेश प्रमुख परिवर्तनसँगै मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव लिएर मुख्यमन्त्री नै हटाउने तयारी साथ अब त्यो नयाँ कोर्स प्रारम्भ हुन्छ, नयाँ कोर्स सुरु गर्नुभएको छ, तपाईँहरूले सुरु गर्नुभएको छ। यो समयमा एउटा मन्त्रालय दाङमा गएर काम पनि गर्यो तर पूर्ण रूपमा काम गर्न सकेन। यसले समग्र प्रदेशलाई कस्तो किसिमको प्रभाव पारेको छ? अब यहाँको जो प्रश्न जुन छ मैले अघि भनिसकेको छु, प्रदेशको समृद्धि, प्रदेशको विकास र लुम्बिनी प्रदेशको 50 लाख नागरिकको जनजीविकासँग जोडिएका विषयवस्तुहरूको उठान गर्ने थलो बनेको प्रदेश सभा हो। प्रदेश सभा सुन्नुहोस् न। र अहिले चाहिँ तपाईँको मोटामोटी 6 वटा कानुनहरू विधेयकहरू प्रदेश सभामा दर्ता गराएको छ प्रदेश सरकारले। र यस्तो मनसुनजन्य विपत्तिको बेलामा कहाँ कहाँ के चाहिँ क्षतिहरू, कहाँ कहाँ के चाहिँ नोक्सानीहरू हुँदैछ, त्यसका लागि प्रभावकारी कदमहरू कसरी चाल्ने हो
जनप्रतिनिधिको भूमिका के हुने हो, सरकारको भूमिका के हुने हो, आम जनताको भूमिका के हुने हो, यो सन्दर्भमा बहस र चर्चा गर्ने थलो नै उहाँले थुनेर राख्नु भएको छ कि प्रदेश सबै अन्त्य गर्नुभएको छ। यस्तो विषम परिस्थितिमा नभए त आज त आछु पार्थ्यौँ हामीले। यो मन्त्रालय सार्ने सन्दर्भमा एउटा प्रष्ट जवाब चाहिँ प्रदेश सरकारले दिनुपर्दथ्यो र मुख्यमन्त्रीले आफैले कमिट गर्नुभएको प्रतिबद्धता विपरीत के बाध्यकारी कदम यस्तो आइपुग्यो कि उहाँले आजै भोलिमा चाहिँ मन्त्रालय सार्नुपर्ने, चालु खर्च चाहिँ बढाउनु पर्ने, नागरिकले रगत र पसिनाले कमाएको र तिरेको करबाट र भोलिको दिनमा सर्भिस डेलिभरीको सन्दर्भमा पनि, किन त भन्दा नागरिकको खर्च पनि त बढ्ने भयो। 2टा मन्त्रालय दाङमा हुने, 3टा मन्त्रालय, 2-3टा मन्त्रालय बुटोलमा हुने, प्रदेश सभा एक ठाउँमा हुने, अनि भोलि इन्टरलिङ्क हुन्छ त मन्त्रालयहरूको। म कहीँ गएँ फेरि डकुमेन्टहरू केही चाहिएला, केही फरवर्ड गर्नु पर्ला, गर्दाखेरि त सेवाग्राही त दौड्या हुन्छ त। एक त हामी डेलिभरीमा त्यसै पनि विक छौँ, त्यसमा पनि यो करतुतले अघि यहाँले भन्नुभयो जसरी प्रदेशप्रति एउटा चाहिँ फेरि नकारात्मक मनोविज्ञानको विकास हुन्छ। अहिले आम जनमानसमा गएको मेसेज कस्तो किसिमको छ भने प्रदेश सरकारमा तपाईँहरू आफ्नो एउटा दबाब सिर्जना गर्नु राजनीतिक रूपमा त्यो तपाईँहरूको कर्तव्य हो, गरिरहनु भएको छ। कर्मचारीहरू अहिले अस्थायी नसारौँ भनिरहनु भएको छ, तपाईँहरू पनि नसारौँ भनिरहनु भएको छ। यसमा राजनीतिक रङ छैन भनेर भन्न सकिने ठाउँ छ कि छैन? होइन, मुख्यमन्त्रीजीलाई के को डर हो हामी बुझ्नै सकेका छैनौँ। सत्तामा त अजम्बरी त कोही पनि हुँदैन, त्यो त आवधिक हो। भोलि जनमत फेरि आउला, हामी फेरि बसौँला, सत्ता पक्ष प्रतिपक्ष। तर के छ भन्दाखेरि त्यो संसद रहने कि नरहने, त्यो प्रदेश सभा राख्ने कि नराख्ने, अनि त्यो सरकारका जुन मुभमेन्टहरू जुन चाहिँ कामहरू छन् त्यसले चाहिँ एउटा नकारात्मक मनोविज्ञानको विकास त गर्दैछ त। त्यसैले यो अहिले भोलि कुनै सरकार बन्ला, मन्त्रालय त उसले त्यहीँ लानुपर्छ त, थाई संरचना त्यहीँ जान्छ त सबै। प्रदेश सभाको पनि त्यो ठेक्का भइसकेको छ, एउटा अस्थायी संरचना बन्दैछ, त्यहाँ थाई नै रूपमा बन्दैछ, ठाउँ नै छैन अर्को। अनि उहाँ किन डराउनु भएको छ, किन हतारिनु भएको छ, यो प्रश्नको मूल उत्तर चाहिँ उहाँले नै दिनु होला, सत्ता पक्षले नै। आफ्नै कार्यकालमा जस नपाएला के भन्ने बढी चिन्ता भयो कि क्या हो? होइन, भोलि जुन कार्यकाल आए पनि, जो मुख्यमन्त्री भए पनि जाने त त्यही हो बाबा, नयाँ ठाउँ त छैन। र संवैधानिक व्यवस्था अनुसार अब अन्त सार्न पनि पाइँदैन। एकचोटि जहाँ लेखियो त्यो चाहिँ अब सकियो, त्यो च्याप्टर क्लोज भयो। देशको प्रधानमन्त्री यहाँहरूको पार्टी सभापति, नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा, अब प्रदेश सरकारमा पनि तपाईँहरू लगभग आउने पक्कापक्की गरेर त्यो त पछिको पाटो हो, हजुर, मिलाउँदै हुनुहुन्छ। मैले यहाँनिर जोड्न खोजेको, लामो समयदेखि देश कोरोनाको महामारीको त्रासमा छ, हजारौँ नागरिकले ज्यान गुमाइसके। अब प्रदेश सरकारको मुख ताकेर बस्ने कि तपाईँको पार्टी सभापति देशको प्रधानमन्त्री भएको बेलामा तपाईँ आफै लबिङ गर्ने कि अब केन्द्र सरकारलाई हामीलाई खोप चाहियो भनेर लुम्बिनी प्रदेशका जनतालाई खोप लगाउनका लागि तपाईँको दबावमूलक कार्यक्रम के? हामीले बडा राम्रो प्रश्न राख्नुभयो। हामीले चाहिँ प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा हामीले सुनिश्चितता खोजेको थियौँ। लुम्बिनी प्रदेशवासीले प्रदेश सरकारले कहिलेसम्म सबै नागरिकलाई खोप उपलब्ध गराउँछ त्यसको सुनिश्चितता नीति तथा कार्यक्रममा भएन भनेर हामीले यो प्रश्न त्यति बेलै उहाँलाई गरे हो। र उहाँको जवाफ के आयो भने, लुम्बिनी प्रदेश सरकारको जवाफ के आयो भने, यो खोप खरिद चाहिँ सङ्घीय सरकारको पोलिसीसँग जोडिएकोले प्रदेश सरकारले आफै किन्न पाउँदैन। तर एउटा कमिटमेन्ट उहाँले दिन सक्नुहुन्थ्यो, जस्तो अहिले नेपाल सरकारको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले, जो नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ, चैत मसान्तभित्र प्रत्येक नेपालीले खोप पाउँछ भनेर जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो नि,
त्यो प्रतिबद्धता चाहिँ लुम्बिनी प्रदेशबाट आउन सकेन। जुन नीति तथा कार्यक्रम यो 78-79 को उहाँले प्रस्तुत गर्नुभएको थियो त्यसमा आउनु पर्दथ्यो त्यो उहाँले दिन सक्नु भएन। र निश्चय पनि अब जुन प्रधानमन्त्रीज्यूले कमिटमेन्ट दिनुभएको छ त्यो स्वागत योग्य छ र लुम्बिनी प्रदेश अब नेपाली कांग्रेस संसदीय दलको तर्फबाट यहाँकै टेलिभिजनको माध्यमबाट मैले उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कम्तीमा उहाँले टाइमको डेडलाइन त दिनुभयो। त्यो डेडलाइनभित्र प्रत्येक नेपालीको हातमा चाहिँ खोप लागिसकेको हुन्छ। सरकारले दिएको डेडलाइनभित्रै खोप लाग्छ भनिरहँदाखेरि मैले अझै यसमा अलिकति जोड गर्न खोजेको कुरा के हो भने यहाँहरूकै सरकार केन्द्रमा भएको हिसाबले पनि यहाँहरूले दबाब त सिर्जना नगरी त यहाँ केही हुनेवाला छैन। होइन, हामी गर्छौँ त, हामी संस्थागत रूपमा दबाब दिन्छौँ। जुन डेडलाइन चाहिँ सरकारले तोकेको छ सङ्घीय सरकारले त्यो अवधिभित्रै त्यो अवधिभित्रै लुम्बिनी प्रदेशले पनि आफ्ना आवश्यकता अनुसारको सबै नागरिकहरूलाई पुग्ने खोप डेलिभर हुनुपर्छ भनेर हामी संस्थागत यो दबाब दिन्छौँ। प्रतिपक्ष भएर बसेर काम गरिरहँदाखेरि समीक्षा गर्नु पर्यो भने यी कुराहरू चाहिँ उपलब्धिमूलक भए भन्ने गरी सम्झने योग्य केही बुदा सम्झिनु पर्दा के बुदालाई सम्झिनुहुन्छ? होइन, प्रतिपक्षको रूपमा अब मैले अघि भनिसकेँ, अब सङ्घीयता भनेको यो सत्ता पक्षको पनि होइन प्रतिपक्षको पनि होइन, साझा सबै राजनीतिक दलहरू जसको सामूहिक प्रयासबाट यो स्थापित भएको छ र यसलाई अझ संस्थागत र सुदृढ बनाउनका निमित्त पनि सबैको सामूहिक र साझा सङ्कल्पको आवश्यकता अझै पनि छ। र हामीले नेपाली कांग्रेसको तर्फबाट भन्नुपर्दा जुन कानुनहरू बने त्यो कानुनहरू बनाउनका निमित्त हामीले चाहिँ सरकारलाई धेरै रचनात्मक सहयोगहरू गर्यौँ। यद्यपि ती कानुनहरू कार्यान्वयनमा आउनका निमित्त चाहिने जुन सङ्गठन संरचनाहरू छ त्यो प्रदेश सरकारले अझै दिन सकेन। र सर्भिस डेलिभरी अब सङ्घीयतालाई खोजिने र भेटिने भन्दा पनि देखिने र सुनिने गरी बनाउनका निमित्त हामीले रचनात्मक सहयोगहरू गर्यौँ। तर प्रदेश सरकारले सङ्घीय सरकारसँग जुन हिसाबले अधिकारहरू आफ्नो चाहिँ माग्नुपर्ने हो लिनुपर्ने हो त्यसमा चाहिँ चुकेको कुरा हामी प्रतिपक्षको आँखाबाट हेर्दाखेरि मैले यही कुरा भन्न चाहन्छु। कार्यक्रमको हामी अन्तिम चरणमा पनि छौँ। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनले सायद नछोएका काङ्ग्रेस कार्यकर्ता र नेता कोही पनि छैन। केन्द्रले ओडाको अधिवेशन सारे पनि महाधिवेशनको केन्द्रीय महाधिवेशनको समय मिति भने सारेको छैन। यो अवस्थामा केही यहाँहरूकै नेताहरू केन्द्रीय कार्यालय सानेपामा अनसनरत हुनुहुन्छ। जिल्लामा पनि यसको प्रभाव अगाडि बढ्दैछ। समग्रलाई यहाँले कसरी निहाल्नु भएको छ? होइन, अब यो हेर्नुहोस्, अब 8.5 लाखभन्दा बढी क्रियाशील सदस्यहरू भएको पार्टी, मास पार्टी र लामो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी, अब विमति र असहमतिहरू हुनु त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। र यो जुन अनसनरत यो पार्टीका नेता कार्यकर्ताहरूको सन्दर्भमा भन्नुभयो, जिल्लागत रूपमा फरक समस्याहरू छन्। जस्तो म रूपन्देही जिल्लाबाट प्रतिनिधित्व गर्छु। मेरो जिल्लाको भूगोल जनसङ्ख्याको हिसाबले मेरो समस्या फरक होला। उत्तरी चाहिँ मनाङ छ, रोल्पा छ, रुकुम होला। पहाडी जिल्लाको भौगोलिकताको हिसाबले अब त्यहाँको समस्या फरक होला यो क्रियाशील सन्दर्भमा। त्यसले गर्दाखेरि अब मेरो यसमा चाहिँ भनाइ के छ भने मैले यो सानो 2 वाक्यमै के भन्न चाहन्छु भने केन्द्रीय नेतृत्व, नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले महाधिवेशन अब चाहिँ निश्चित समयमै हुन्छ, त्यसमा हामी पूर्ण आशावादी छौँ। र यी समस्याहरू जुन छन् यी समस्याहरूको पनि निवारण गर्दै समाधान उन्मुख हुन्छ, केही दिनमै समाधान उन्मुख हुन्छ। कार्यदल छ, कार्यदलले आफ्नो काम गर्दैछ र यसले एउटा सकारात्मक नतिजा ल्याउँछ भन्ने कुरा म राख्न चाहन्छु। अब अन्तिममा
लुम्बिनी प्रदेशका जनताले सोचे जस्तै भने जस्तै सरकार पाउने, तपाईहरू यहाँ सङ्घीयताको चुनौती खेपेर बस्ने आरोप त तपाईँहरूमाथि नै लाग्छ, स्वीकार्नु पनि पर्यो। यो अवस्थामा अब कति समयमा लुम्बिनी सरकारले नयाँ सरकार यसमा मैले एन्सर दिन चाहेँ राजारामजी। एउटा कुरा के हो भने अब आजसम्मको जति पनि हामीले उपलब्धिहरू परिवर्तनहरू जुन नेपालमा देख्यौँ त्यो आवरणमा जान सक्नुहुन्छ तपाईँ, क्लियर छ, त्यसमा कुनै लुकाउने छिपाउने केही कुरा छैन। एउटा कुरा चाहिँ प्रश्न के देखियो भने नेपालमा जति पनि राजनीतिक उपलब्धिहरू भए, परिवर्तनहरू भए, त्यसमा सबै क्रियाशील राजनीतिक दलहरूलाई समावेश गरेर गोलबद्ध गरेर त्यसको नेतृत्व चाहिँ नेपाली कांग्रेसले गरेको कुरा चाहिँ सार्वविदितै छ, सबैले बुझेको कुरा हो। र अब महाधिवेशनको सङ्घारमा पार्टी छ र अब चाहिँ एउटा नयाँ नेतृत्व स्थापित हुन्छ र अब जस्तो नेपाली नागरिकले खोजेको के हो भन्दाखेरि समृद्धि, विकास, र त्यो लुम्बिनी प्रदेश पनि त्यसमा पर्यो। मैले समग्रमा एन्सर दिन चाहेँ यसको। र अब लुम्बिनी प्रदेश पनि त्यसमा पर्छ र समृद्धि, विकास, रोजगारी, शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, यी यावत जुन बेसिक कुराहरू छन् यसमा चाहिँ आमूल परिवर्तन ल्याउनुपर्छ। किनभने अब हामी सदैव र सधैँ सडक आन्दोलन, सडक सङ्घर्ष, यो आन्दोलन, ऊ आन्दोलन, अब यसबाट चाहिँ नेपाली जुन अपकमिङ युथहरू छन् उनीहरूले उन्मुक्ति खोजिराखेका छन्। र अब नेपाली कांग्रेसले यी जुन समृद्धि र विकासको कुरा छ यसमा फेरि एकपटक अब यो जिम्मेवारी चाहिँ नेपाली कांग्रेसकै काँधमा आएको छ र सबै राजनीतिक शक्तिहरू जो नेपालमा छन् सबैलाई गोलबन्द गरेर एउटै बास्केटमा राखेर त्यसको नेतृत्व अब नेपाली कांग्रेसकै अगुवाईमा, अब त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्छ र सबैलाई गोलबन्द पारेर अब देशलाई समृद्धि र विकासको दिशातर्फ अगाडि बढाउँछ। यसमा चाहिँ म प्रष्ट रूपमा भन्न चाहन्छु। र यो बिचमा यो 3.5 वर्षको अवधिमा एउटा चाहिँ सुविधाजनक कम्फर्टेबल मेजोरिटी सहितको बहुमतको सरकार पनि नेपाली जनताले नेकपा एमालेलाई दिए वा चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई दिए। त्यसबाट धेरै आशा र अपेक्षा चाहिँ उहाँहरूले पाएनन्। जुन अपेक्षा जुन आम जनमानसमा थियो त्यो पाएनन्। त्यसैले फेरि एकचोटि विश्वासको सुई चाहिँ कांग्रेसतिर डोरिएको छ र अब नेपाली कांग्रेसलाई चाहिँ असफल हुने छुट चाहिँ छैन। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले लुम्बिनी प्रदेशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रम र आसन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लिएर लुम्बिनी प्रदेश सांसद प्रमुख सचेतक नेपाली कांग्रेसका नेता फखरुद्दिन खानसँग माउन्टेन संवादमा रह्यौँ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।